रहर लाग्दा हुन्छन्, लोभ लाग्दा हुन्छन्, पछाडिको खुट्टा बुर्कुसी मार्दै उफ्रिन्छन् र धेरै युवतीहरूले त्यसलाई समातेर फोटो पनि खिच्छन्, म्युजिक भिडियोमा त्यसको छायाङ्कन पनि गरिन्छ, हिरोइनले नायिकाले त्यसलाई चाहिँ छातीमा स्पर्श गरेर धेरैवटा गीतमा पनि लगाइन्छ, तर जब त्यो छिपिँदै छिपिँदै जान्छ दुई महिनापछि खसी बनाउने कुरा हुन्छ, दुईवटा भाले पाठाहरू हुन्छन्, एउटाले बोका बनाउने, एउटाले खसी बनाउने कुरा हुन्छ, र बोका बनाउनु चाहिँ असाध्य मन खिन्न गर्छ, मलाई चाहिँ खसी नबनाउने भयो, मेरो चिन्ता यत्तिकै जाने भयो भनेर, त्यो खसी बनाउने भनेको चाहिँ दुई वर्ष दुई महिनाको चाहिँ पाठो असाध्यै खुसी हुन्छ, उसले के किन पाएको जस्तो गर्छ, र दुई महिनापछि जब उसलाई खसी बनाइन्छ त्यसपछि थाहा हुन्छ ए र बोका उता मख पर्छ, मलाई त देउतालाई चढाउने अरे खसी नबनाउने भनेर बोका उता मख परिरहेको हुन्छ, त्यसपछि फेरि त्यो बोकाको पनि एक दिन पाल आउँछ, मन्दिरमा लगेर जब त्यो बोकालाई रेटिन्छ त्यसपछि त्यसलाई बजारसम्म पुर्याइन्छ, बजारसम्म पुग्दा पुग्दै पुग्नलाई कति धेरै कथाहरू बुनिँदो रहेछन्, वास्तवमा हेर्दाखेरि खसीको पनि आत्मकथा हुन्छ र भनेर सोचिन्छ, तर खसीको राँगाको भैँसीको हामीले विचार गर्ने भने काठमाडौँमा घुड्ने सवारी साधनको पनि आत्मकथा हुन्छ होला, जापानमा बन्छन् कस्ता कस्ता ठाउँमा बन्छन् तर खाल्डाङ खुल्डुङमा घुड्नुपर्छ, धुवालाई टेक्दै हिँड्नुपर्छ, सबै कुराको आत्मकथा हुन्छ, र एउटा रुखको आत्मकथा मैले पढेको थिएँ, रुखको पनि आत्मकथा हुँदो रहेछ, हाम्रो चारकोसे झाडिएको जङ्गलमा एउटा सिसोको सुरिलो रुख रहेछ, त्यो सिसोको सुरिलो रुखको आत्मकथा मैले पढेको थिएँ, त्यो रुखलाई असाध्यै जिन्दगीमा बाँच्नको लागि मलाई काटिदिए पनि हुन्थ्यो, मलाई मारिदिए पनि हुन्थ्यो, मलाई एकछिन पनि बस्नु मन लाग्दैन भनेर रुखले बिलाप गर्दछ जहिले पनि, कारण के रहेछ भनेदेखि त्यो रुखको हाँगामा उल्लुहरूले गुण लगाएको हुँदो रहेछ, उल्लुहरू रातभरि सुत्दैनन्, रातभरि हल्ला गर्छन्, अनुशासनमा बस्दैनन् उल्लुहरू, र यस्तो उल्लुहरू बोकेर बस्नु सक्छ त बरु मर्न पाए हुन्थ्यो, मलाई कसैले काटिदिए हुन्थ्यो भनेर त्यो रुखले असाध्यै बिलाप गरेछ, हुँदा हुँदै संयोगवश एक दिन चाहिँ वन तस्कर वन मास्ने मान्छे साधुराम सुकुमवासी जस्तै वन प्रणाली गर्ने मान्छे त्यो जङ्गलभित्र बस्छ र त्यति सुनिलो रुख देखेपछि उसलाई काटो काटौँ लाग्छ र त्यो उसले त्यो रुख ढाल्छ, ढालिसकेपछि काठ बनाएर जब लगेर फर्निचर पसलमा बेच्छ, त्यसपछि हाम्रो चाहिँ यो संसद भवनमा माननीयहरू बस्ने सभासदहरू बस्ने कुर्सी बनाउने भन्ने अर्डर आउँछ, त्यसपछि त्यो रुखको हाँगाले चाहिँ सभासदहरू बस्ने फर्निचर बनाइन्छ, कुर्सी बनाइन्छ, त्यसपछि त्यो रुखले मरेपछि पनि बिलाप गर्छ, बरु 14-15 उल्लुहरू बोक्नु त ठिकै थियो, आज यत्रा उल्लुहरू मैले बोकेर बस्नु पर्दैन छ, र उनीहरूकै कारणले गर्दाखेरि आज नेपालको आत्मकथा लेख्ने हो भनेदेखि कसको आँखामा आँसु नहोला, कसलाई रिस नउठला, कसलाई वेदना नपोखेला नेपालको आत्मकथा लेख्ने हो भनेदेखि, भनेपछि देशको पनि आत्मकथा लेख्न सकिने रहेछ जस्तो लाग्छ,